नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले 4 वर्षमा बनायो 26 कानून। हालसम्म 16 वटा मात्रै कार्यविधि निर्माण, थप कानून बनाउने प्रतिबद्धता। सेनाले कमलामाई नगरपालिकाको सहकार्यमा बनाएको सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपतिद्वारा उद्घाटन। अंग्रेज सेनालाई पराजित गर्दाका हतियार र दस्तावेज अवलोकन गर्न सकिने। गुल्मीको इस्मा गाउँपालिकाका 30 युवालाई व्यवसायिक कर्जा प्रदान। पालिकाले नै कर्जाको ब्याज तिरिदिने। 2 वर्षभित्र उद्यमीले रकम फिर्ता गर्नुपर्ने। झापाको मेचीनगरद्वारा लघु उद्यम विकास कार्यक्रम सञ्चालन। 80 युवाले पाए सिपमूलक तालिम। सिप सिकेर रोजगार बन्दै। र 6 वटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने। पालिकाहरू गाविन बहुमत आवश्यक हुने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने। सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे। जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई। यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। पालिका खबर अब विस्तारमा। 2072 असोज 2 मा जारी भएको संविधानले मुलुकमा संघीय सरकारको व्यवस्था गरिदियो। केन्द्रीय सरकारको अधिकार प्रदेश र स्थानीय सरकारमा बाँडफाँड भयो। स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै ऐन, नियम र कानून बनाउँदै आएका छन्। केहीले कानून निर्माणमा सोचे अनुसारको सफलता हासिल गरेका छन् भने केही अझै पनि कानून निर्माणमा जुटिरहेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पनि यो 4 वर्षमा 26 वटा मात्रै कानून बनाउन सफल भएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले पछिल्लो 4 वर्षको अवधिमा 26 वटा मात्रै कानून बनाएको छ। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र रहेको व्यवस्थालाई आधार मान्दै पालिकाले 26 वटा कानून बनाई कार्यान्वयनमा ल्याएको हो। पालिकाले बनाएको कानूनले दैनिक कार्य सञ्चालनलाई मात्र नभई भावी जनप्रतिनिधिलाई समेत सहयोग पुग्ने विश्वास
गरिएको छ। पृथ्वी नगरपालिकामा अहिलेसम्म मोटामोटी रूपमा 26वटा यी नियम कार्यविधि नियमावलीहरू स्वीकृत भएका छन् र ती नियम कार्यविधि र निर्देशिका बमोजिम दैनिक कार्य सम्पादन भइरहेको छ र यसले नगरपालिकाको समग्र नगरपालिकाको दैनिक कार्य सम्पादन गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह भएको पनि छ र यसले सहजता प्रदान पनि गरेको छ र कानुन नभएको कतिपय अवस्थामा प्रचलित कानुनलाई आधार मानेर मध्यपुर थिमी नगरपालिकाले दैनिक कार्य सम्पादन गरिरहेको। मध्यपुर थिमी नगरपालिकाले बनाएका कानुनहरू कार्यविधि 16वटा, ऐन 5वटा, नियमावली 3वटा, आदेश 1, मापदण्ड 1। पालिकाले बनाएको कार्यविधिहरू मध्यपुर थिमी नगरपालिकाको कार्यपालिका बैठक सञ्चालन कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको घ वर्गको निर्माण व्यवसायी इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको ब्याकहो लोडर सञ्चालन सम्बन्धी कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाका नगर कार्यपालिकाको निर्णय वा अधिकार पत्रको प्रमाणीकरण सम्बन्धी कार्यविधि 2074, मध्यपुर थिमी नगरपालिकाको सहकारी सम्बन्धी कार्यविधि 2076, अपाङ्ग भएका व्यक्तिहरूको परिचयपत्र वितरण सम्बन्धी कार्यविधि 2076, मध्यपुर थिमी नगरपालिकाको नगर शिक्षा कार्यविधि 2076, ज्येष्ठ नागरिक परिचयपत्र वितरण कार्यविधि 2076, कला संस्कृति संरक्षण तथा मठ मन्दिर जीर्णोद्धार व्यवस्थापन कार्यविधि 2076, मध्यपुर थिमी नगरपालिकाको करारमा प्राविधिक कर्मचारी र नगर प्रहरी सेवा करारमा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, मध्यपुर थिमी वडा कार्यालय सञ्चालन कार्यविधि 2074, स्थानीय विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2077, मध्यपुर थिमी नगरपालिका राहत सामग्री वितरण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2076। पालिकाले बनाएका ऐनहरू मध्यपुर थिमी नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्न बनेको ऐन 2077, मध्यपुर थिमी नगरपालिकाको कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2078, आर्थिक ऐन 2078, विनियोजन ऐन 2078, बस्ती विकास तथा जग्गा एकीकरण सम्बन्धी ऐन 2077। पालिकाले बनाएका नियमावलीहरू मध्यपुर थिमी नगरपालिकाका कार्यपालिका सञ्चालन नियमावली 2074, मध्यपुर थिमी नगरपालिकाका कार्यपालिका कार्य सम्पादन नियमावली 2074, भौतिक पूर्वाधार सम्बन्धी विनियमावली 2075। पालिकाले बनाएको मापदण्ड भवन निर्माण सम्बन्धी मापदण्ड, पालिकाले बनाएको आदेश नेपाल कोरिया मैत्री नगरपालिका सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2077। सङ्घीय सरकारको कानुनलाई आधार मानेर फरक ढङ्गबाट कानुन बनाएको पालिकाले जनाएको छ। स्थानीय सरकारलाई संविधान अधिकार सम्पन्न बनाए पनि केही व्यवस्थामा सङ्घीय सरकारले बन्देज लगाएको र पालिकाको कार्य सञ्चालनमा समस्या भएकोले संवैधानिक व्यवस्थालाई आधार मान्दै पालिकाले आफू अनुकूल कानुन बनाएको दाबी गरिएको छ। गत वर्ष 10 करोड थियो, त्योभन्दा पहिले 7 करोड, त्योभन्दा पहिले 5 करोड गरेर यो गर्दाखेरि हामीले लगभग चाहिँ 40 करोड जति चाहिँ हामीले लगानी गरेको छौँ हैन यो 4 वर्षको अवधिमा भने चाहिँ। अनि अरूबाट नि हामी सहयोगहरू जुटाइराखेका छौँ। यसमा चाहिँ सहयोगको लागि कोइकाबाट नि $1000 चाहिँ रोज क्लबबाट सहयोगहरू आउँछ। अनि अरू सहयोगहरू पनि हामी सकेसम्म कोसिस गरिरहेछौँ र तर यो अस्पताल नगरपालिकाले सञ्चालन गरिराखेको भयो भने यसमा चाहिँ हामी यो पूर्वाधार विकास र यो क्यापासिटेसन इक्विपमेन्टहरूलाई मात्रै हामी सहयोग गर्छौँ। तर चाहिँ रनिङ कस्ट भएर तलब खाने र अरू कुरामा चाहिँ नगरपालिकाले हामी लगानी गर्नु पर्दैन। त्यहीबाट चाहिँ आय आर्जन उब्जाएर चाहिँ सबैले तलब भत्ताहरूको व्यवस्था चाहिँ रनिङ कस्टहरू चाहिँ त्यहीबाट चाहिँ मेन्टेन गरिराखेको छ। तर अन्य स्थानीय सरकारको तुलनामा मध्यपुर थिमीले कम कानुन निर्माण गरेको हो। आन्तरिक खिचतानी र विरोधका कारण सोचे अनुसारको नियम कानुन निर्माण गर्न भने नगरपालिका असमर्थ रहेको हो। यद्यपि कार्यकालको अन्तिम वर्षमा कानुन निर्माण थप गर्ने योजना पालिकाले बनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सुन्दर ऐतिहासिक स्थल सिन्धुलीगढीमा युद्ध संग्रहालय उद्घाटन गरेकी छन्। गोर्खाली सेनाले ब्रिटिस सेना इस्ट इन्डिया कम्पनीलाई पराजित गरेको ऐतिहासिक तथ्यलाई जीवन्त बनाउन नेपाली सेनाले निर्माण गरेको संग्रहालयको उद्घाटन गरिएको हो। नेपाली वीरताको गाथा इतिहासमा स्वर्ण अक्षरले लेखिएको भए पनि अब संग्रहालयले युगौंसम्म ताजा बनाइराख्ने दाबी गरिएको छ। संग्रहालयले नेपालको इतिहास मात्रै होइन, तत्कालीन समयमा अत्याधुनिक हात हतियारसँग लड्न आएका अंग्रेजलाई परास्त गर्न कसरी गोर्खाली सफल भए भन्ने कुराको अध्ययन पनि गर्न पाइने भएको छ। सिन्धुलीबाट पालेका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। यो हो सिन्धुलीगढीको युद्ध संग्रहालय।
राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार उद्घाटन गरेसँगै नेपालको इतिहासमा स्वर्ण अक्षरले कुदिएको घटनालाई पुनर्ताजगी मिलेको छ। सेनाले 7 करोड लागतमा निर्माण गरिदिएको यो सङ्ग्रहालयले अब नेपालीको वीरताको गाथालाई मानसपटलमा झलझली याद दिलाउनेछ। सङ्ग्रहालयमा अङ्ग्रेजमाथि जित हासिल गर्न प्रयोग गरिएका ढुङ्गामुढा, गुलेली, घुयत्रो, गोलाबारुद, खुडा, खुकुरी लगायतका सामग्री प्रदर्शनमा राखिएको छ। यिनै सामग्रीले अङ्ग्रेजलाई नेपालीले हराएका थिए। सङ्ग्रहालयले इतिहासको संरक्षण गरेको स्थानीयले दावी गरेका छन्। सिन्धुलीगढी जो ऐतिहासिक महत्त्वको सिन्धुलीगढीमा जुन युद्ध सङ्ग्रहालय बनेको छ, हाम्रा वीर पुर्खाले अङ्ग्रेज सेनालाई चाहिँ धपाएको ऐतिहासिक जुन गढी हो, यसलाई जुन युद्ध सङ्ग्रहालय बनाइएको छ, यो एउटा सम्पदाको हिसाबले हामी सिन्धुलीवासीकै तर्फबाट चाहिँ गर्वको विषय छ र यस्ता सङ्ग्रहालय चाहिँ भोलि पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि यो महत्त्वपूर्ण छ र यसमा जुन पब्लिकले पनि यसलाई संरक्षणको हेतुले अगाडि बढ्नुपर्छ र यहाँ आइसके पछाडि यो एरियाको सँगै जस्तो युद्ध सङ्ग्रहालय लगायत ऐतिहासिक महत्त्वको सिन्धुलीगढी जो हेर्न आउँछन्, अवलोकन गर्न आउँछन्, त्यो ठाउँमा आन्तरिक पर्यटक या बाह्य पर्यटकलाई हेर्नको लागि आइसके पछाडि बस्ने बासको पनि यहाँ आवश्यकता छ र त्यो जरुर हुन्छ। यस्तो इतिहास बोकेको सिन्धुलीगढीलाई एक सिकाइ केन्द्रको रूपमा विकास गर्दै अन्तर्राष्ट्रिय जगतसम्म परिचित बनाउन आवश्यक रहेको अन्वेषणकर्ताहरूको भनाइ छ। दशकौँसम्म चाहिँ यत्रो इतिहास बोकेको चिज चाहिँ झन्डै शून्य अवस्थामा थियो। कमलामाई नगरपालिकाले यसलाई चाहिँ यो ऐतिहासिक स्थल हो, यसको चाहिँ जगेर्ना गर्नुपर्छ, किनभने यसबाट धेरै सिकाइहरू छन्, धेरै मान्छेको बुझाइहरू हुनसक्छ, यसबाट इतिहास बोध हुन्छ, हाम्रा पिता पुर्खाहरूले गरेको चाहिँ योगदान, राष्ट्रपति गरेको योगदान बोध हुन्छ। यो धरोहरलाई चाहिँ कसै गरी पनि यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ र फेरि पनि बाहिरी जगतसँग चाहिँ यसलाई चाहिँ जोड्नुपर्छ भन्ने हिसाबले कमलामाई नगरपालिकाले एउटा अभियान चलायो। त्यो अभियान अन्तर्गत कमलामाई नगरपालिकासँग पर्याप्त स्रोत पनि थिएन, तर यही हाम्रो अभियानलाई चाहिँ नेपाली सेनाले धेरै ठुलो चाहिँ बजेट चाहिँ सहयोग गर्यो। विक्रम सम्वत 2067 साल कार्तिक 24 गतेबाट हरेक वर्ष सिन्धुलीगढीमा अङ्ग्रेजलाई पराजय गरेको सम्झनामा विजय उत्सव मनाउने गरिएको छ। तर गढीको संरक्षण भने हुन सकेको थिएन। तर स्थानीय सरकारले अपनत्व लिएर संरक्षण गर्ने योजना बनाएसँगै सेनाले युद्ध स्तरमा युद्ध सङ्ग्रहालय निर्माण गरिदिएको हो। आफ्नो पहल सार्थक भएकोमा स्थानीय सरकार पनि दङ्ग छन्। सेनाले पनि सङ्ग्रहालय निर्माण गरेर सम्पूर्ण स्वामित्व नगरपालिकालाई दिएको छ। पर्यटन प्रवर्धन क्षेत्रमा चाहिँ पहिलो प्राथमिकतामा राखेर यो ऐतिहासिक सिन्धुलीगढीलाई विशेष गरी यसलाई अझ स्तरोन्नति गर्ने र यसको अब हामीले सिन्धुलीगढी युद्ध सङ्ग्रहालय निर्माण सम्पन्न गरेका छौँ र त्यसको उद्घाटन पनि भइसकेको छ र रानी दरबार पनि बन्दैछ। ठुलो गढी, सानो गढी लगायतका यहाँका ऐतिहासिक संरचनाहरूलाई चाहिँ कमलामाई नगरपालिकाले यसको स्तरोन्नति गर्ने र यसलाई सहयोग गर्ने सहयोगी हातहरूसँग पनि सहकार्य गर्दै नेपाली सेना लगायत यहाँका स्थानीयवासी, समग्र सिन्धुली जिल्लावासीहरूसँग विशेष सहयोग गर्दै कमलामाई नगरपालिकाले चाहिँ यो ऐतिहासिक सिन्धुलीगढीलाई अझ बृहत र व्यापक बनाएर लानको निमित्त हामी निरन्तर रहनेछौँ। विक्रम सम्वत 1823 कीर्तिपुरलाई विजय गरेपछि नेपालको एकीकरण अभियान महत्त्वपूर्ण घडीमा प्रवेश गरेको थियो। कान्तिपुर राज्यलाई एकीकरण गर्न तयारी गर्दै गर्दा कप्तान किनलोकको नेतृत्वमा कान्तिपुरका राजा जयप्रकाश मल्लको सहयोगका लागि इस्ट इन्डिया कम्पनीको फौज उपत्यकातर्फ सिन्धुली हुँदै प्रवेश गर्यो। तर नेपाली बहादुरी र वीरता, देशभक्तिसँगै उदाहरणीय युद्धकला एवं भूभाण्डको लाभ लिँदै गोर्खाली सेना र जनताको वीरतापूर्ण प्रतिरोधद्वारा यसै स्थानबाट अङ्ग्रेज फौजले हार चाखेर फर्किएको इतिहास छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले उत्कृष्ट स्थानीय तह बनाउन स्थानीयको कस्तो भूमिका हुनुपर्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। स्थानीय सरकारलाई राम्रो बनाउनका लागि हामीले स्थानीय तहले गरेका कामहरूलाई थप सेवासीका शब्दहरू दिँदै उसलाई हौसला प्रदान गर्नुपर्दछ। यति कदम कथातीत स्थानीय तहले कुनै पनि गल्ती गरेको खण्डमा हामीले स्थानीय तहलाई दण्डित गर्न अथवा उसलाई भनौँ न खबरदारी गर्न सक्नुपर्दछ। यस्तो कामहरूमा चाहिँ नि हामी जस्तो युवाहरूको मुख्य भूमिका रहन्छ स्थानीय तहलाई अझै परिपक्व गराउनका लागि। अनि स्थानीय सरकारले के गर्नुपर्छ भनेपछि राम्रो सरकारले राम्रो काम गरे राम्रो भनिन्छ, हामी नराम्रो काम गरे नराम्रो भनिन्छ। अनि हाम्रो लागि पनि केही गर्नुपर्छ। हामी गरिबीहरूको लागि पनि हामी चाहिँ
दुखी पीडित भएर दो डबटामा बस्दै आएका छन्। त्यो चाहिँ हेर्नुपर्छ तपाईँहरूले राम्रो ढङ्गसित। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले 4 वर्षमा बनायो 26 कानून। हालसम्म 16वटा मात्रै कार्यविधि निर्माण, थप कानून बनाउने प्रतिबद्धता। सेनाले कमलामाई नगरपालिकाको सहकार्यमा बनाएको सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपतिद्वारा उद्घाटन। अंग्रेज सेनालाई पराजित गर्दाका हतियार र दस्तावेज अवलोकन गर्न सकिने। गुल्मीको इस्मा गाउँपालिकाका 30 युवालाई व्यवसायिक कर्जा प्रदान। पालिकाले नै कर्जाको ब्याज तिरिदिने। 2 वर्षभित्र उद्यमीले रकम फिर्ता गर्नुपर्ने। झापाको मेचीनगरद्वारा लघु उद्यम विकास कार्यक्रम सञ्चालन। 80 युवाले पाए सिपमूलक तालिम। सिप सिकेर रोजगार बन्दै। र 6वटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने। पालिकाहरू गाविन बहुमत आवश्यक हुने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय तहले ल्याउने बजेटमा समावेश भएका योजनामा सबैभन्दा धेरै कार्यक्रम कृषि क्षेत्रसँग सम्बन्धित हुने गर्दछ। कृषिमा यान्त्रिकरण, रोजगारी सृजना, अनुदान र उपकरण वितरण नै मुख्य लक्ष्य लिएको हुन्छ। अझ कृषकको पनि लगानी रहने गरी कर्जा वितरण, सहुलियत ब्याज दरमा ऋण दिने योजना अधिकांश पालिकाले बनाएका हुन्छन्। यस्तै योजना बनाएर गुल्मीको इस्मा गाउँपालिकाले 30 जना युवालाई शून्य ब्याज दरमा व्यावसायिक कर्जा प्रदान गरेको छ। पालिकाले बनाएको योजनाले स्वदेशमै समृद्धिको सपना बोकेका युवालाई ऊर्जा थप्ने अपेक्षा गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको इस्मा गाउँपालिकाका 30 जना युवालाई शून्य ब्याज दरमा व्यावसायिक कर्जा प्रदान गरिएको छ। गाउँपालिकाको सहकार्यमा उज्यालो बहुद्देश्य सहकारी संस्थाले युवा उद्यमीलाई कर्जा प्रदान गरेको हो। व्यवसायको योजना अनुसार प्रति व्यक्ति 50,000 देखि 2 लाखसम्म कर्जा प्रदान गरिएको छ। आर्थिक वर्ष 2077-78 मा 30 लाख कर्जा वितरण गरिएको सहकारीले जनाएको छ। इस्मा गाउँपालिकासितको सहकार्यमा यहाँका युवाहरूलाई सहुलियत कर्जा, त्यो पनि खासमा के छ भन्दा उत्पादनमा जोडिने, उद्यमशीलतामा जोडिने युवाहरूलाई शून्य ब्याज दरमा 2 वर्षका लागि चाहिँ 50,000 देखि 2 लाखसम्म हामीले कर्जा प्रदान गरेका छौँ। बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, मोटरसाइकल मर्मत, मुढा उत्पादन, माछा पालन तथा लसुन खेती लगायतका व्यवसाय सञ्चालन गर्न उद्यमीले कर्जा प्राप्त गरेका छन्। कर्जाको ब्याज गाउँपालिकाले तिरिदिनेछ भने उद्यमीले 2 वर्षमा रकम फिर्ता गर्नुपर्नेछ। युवालाई स्वरोजगार बनाउन गत वर्षदेखि कार्यान्वयनमा रहेको उद्यम विकास कोष कार्यक्रमलाई गाउँपालिकाले अहिले पनि निरन्तरता दिएको छ, जसले स्वदेशमै समृद्धिको सपना बोकेका युवालाई ऊर्जा भरेको छ। जुन काममा चाहिँ एकदमै राम्रो भएको छ, यो चाहिँ जुन किसानहरूलाई चाहिँ गर्नुभयो, मतलब छनौट गर्नुभएको छ, यो पनि नितान्त किसानहरू नै परेको जस्तो देख्छु मैले पनि। म आफू पनि किसान भएको भएर किसानले पाउनुपर्ने यस्तै कार्यक्रमहरू त किसानले धेरै नै आश गरेको हुन्छ। अब जुन कार्यक्रम भएको छ यो इस्मा गाउँपालिकाले एकदम राम्रो काम गरेको छ। यस कार्यक्रमले म मात्र नभएर सम्पूर्ण किसानहरूलाई
एकदम हर्षित बनाएको छ, किनकि यसले केही रकम नभएर किसानलाई कसरी किसान व्यवसायमा कसरी स्थापित हुने हो भनेर महत्त्वाकांक्षा बोकेर हिँडिरहने किसानलाई यसले निकै लाभ पुर्याएको छ। किनकि यसमा एक वडामा 5 जना गरी 2 लाख एकजनाले 1 लाख गरी 2 जना 50-50 हजारका 2 जना छन्। यसले जे ठुलो लाभ दिने अपेक्षा गरेको छु सम्पूर्ण किसानहरू। अहिले गाउँपालिकाले स्थानीय स्तरमा रोजगारी प्रदान गरेर जनताको आय स्तरमा वृद्धि गर्न न्यूनतम 30 दिनको रोजगारी 350 जनालाई प्रदान गर्ने गरी अध्यक्ष रोजगार कार्यक्रम सञ्चालनको नीति लिएको छ। गाउँपालिकाले सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना मार्फत 3 करोड बजेट परिचालन गरेको छ। आज चाहिँ हाम्रो गाउँपालिकाभित्रका 30 जना युवाहरूले युवा युवतीहरू केही उद्यम गर्नको निमित्त सहुलियत कर्जा स्वरूप चाहिँ गाउँपालिकाले दिएको चाहिँ ऋण लिनुभएको छ। यो ऋणबाट जुन उद्देश्यका साथ जे गर्ने प्रतिबद्धता व्यक्त गरेर चाहिँ ऋण लिनुभयो त्यो चाहिँ आफूले राखेको उद्देश्य नै परिपूर्ति गर्दै अगाडि बढ्न सफल हुनुहोस् भन्ने मैले चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यस पछाडि यति मात्रै होइन, यस पछाडि हामीले हाम्रा युवा युवतीहरूलाई विदेश जान नपरोस्, यहीँ जीविकोपार्जन हुन सकोस्, आत्मनिर्भर हुन सक्नुहोस् भन्ने हिसाबले चाहिँ एउटा बाख्रा उद्यम परियोजना हाम्रो गाउँपालिकाको 4वटा वडामा चाहिँ हामीले सञ्चालन गरेका छौँ र 3 करोडभन्दा बेसी चाहिँ हामीले लगानी गरिरहेको अवस्था छ। अहिले पनि हजारौं युवा प्रदेशको तातो घाममा समृद्धिको सपना बुनिरहेका छन्, जसका कारण गाउँका खेतबारीमा उम्रिएको वनमारा उखेल्ने कोही छैनन्। कृषिमा आकर्षण बढाउन गाउँपालिकाले स्वदेशमै उद्यम मार्फत स्वरोजगार बन्ने युवालाई प्रदान गरेको निर्ब्याजी कर्जा कार्यक्रम उदाहरणीय छ, जसलाई सफल बनाउन गाउँपालिका सहकारी र उद्यमी एक मनका साथ अगाडि बढ्नुको विकल्प छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ स्याङ्जाको फिरकोट नगरपालिकाका मेयर छायाराम खनाल। उहाँसँग पालिकाको बजेट र यसको कार्यान्वयन, पालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधारमा गरेको प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। हजुर, हामी सुरुवात गरौँ। जिल्लाकै पहिलो बालमैत्री स्थानीय शासन युक्त नगरपालिका घोषणा गर्नुभएको छ। यो भनेको के हो मेयर साहब? कस्तो मापदण्ड पूरा गरेर तपाईहरुले घोषणा गर्नुभएको हो बताइदिनुस् न। उनीहरू जन्मदेखि 18 वर्षको उमेरसम्म उनीहरूले प्राप्त गर्नुपर्ने सबै खालका अवसरहरू प्राप्त गर्ने उनीहरूको अधिकार हो भन्ने सिद्धान्तका आधारमा हामीले 4वटा मूलभूत बाल अधिकारका सूत्रहरूलाई पुरा गर्ने उद्देश्यले 49वटा उपशीर्षकहरूलाई पनि पुरा गरेर उनीहरूको गर्भावस्थादेखि लिएर जन्मसम्ममा आमाहरूको अवस्थादेखि उनीहरूको पठन पाठनसम्म परिवार र समाजले गर्ने व्यवहार, उनीहरूलाई लगाइने श्रममा उनीहरूमाथि हुने शोषण, उनीहरूमाथि हुने अन्याय, अवसरबाट वञ्चित गरिने कुरा कुनै पनि वञ्चितीकरणमा बालबालिका नपरोस् भन्ने मुख्य उद्देश्य हो। यो बाल बचाओ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता यसका मूल सिद्धान्त हुन्। ती सबै कुराहरूलाई परिपूर्ति गर्ने इन्डिकेटरहरू छ। त्यसलाई परिपूर्ति गरेर मात्रै हामीले बालमैत्री घोषणा गरेका हौँ। र त्यो घोषणा मात्रै होइन, हामीले बाल अधिकारका पक्षमा संरक्षकत्व गर्ने काम पनि नगरपालिकाले जिम्मा लिएको छ र यसलाई दिगो राख्ने, उनीहरूको अधिकारको सधैँ संरक्षण गर्ने जिम्मेवारी पनि हामीले लिएका छौँ। त्यसमा बालबालिकाहरूको र समाजको पूर्ण सहभागिता छ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। 2वटा वडामा चक्लाबन्दी खेती सुरु भएको भनिएको छ। कृषकले यसबाट कसरी फाइदा पाइरहेका छन्? चक्लाबन्दी खेतीबाट हुने फाइदा भनेको एउटै बाली हुँदा उत्पादनमा आफै वृद्धि बढी आउँछ, रोगको प्रकोप कम हुन्छ, लागत पनि कम हुन्छ, उत्पादन र उत्पादकत्व पनि बढी हुन्छ। एउटै जात र एकै खालको बाली लगाएपछि रोग किराको पनि संरक्षण हुन्छ। भोलि बालीमा विषादी वा अरू चिजको प्रयोग गर्दा पनि साझेदारीमा काम गर्दा कम लागत हुन्छ। त्यसरी किसानहरूलाई फाइदा हुन्छ र समय पनि बचत हुन्छ, लागत बचत हुन्छ। त्यसले गर्दा किसानलाई उपलब्धि बढी हुन्छ। मेयर साहब, कार्यकालको अन्तिम बजेट ल्याउनु भएको छ। यस वर्षको बजेटमा बहुवर्षीय योजनामा लगानी नगर्ने भन्ने थियो, तर तपाईहरुले त नगर सडक यातायात गुरु योजना अघि सार्नु भएको छ। यो वर्षमै काम सकिने हो र यो योजना मेयर साहब? त्यो एमटिएमपी हो। हामीले सडकको राइट अफ वे र त्यसका सिद्धान्तहरूलाई पालना गर्ने एउटा नीति बनाउने कुरा हो। त्यो हामीले
त्यो यो वर्ष सिद्धिने भन्दा त्यसको उद्देश्य मात्रै पुरा हुन्छ। सडक त छन्, कुन बाटोको कति मापदण्ड हो भन्ने क्लियर भएन, त्यसको नीतिगत कुरा गर्नलाई त्यो हामीले गर्न खोजेको हो। त्यो दीर्घकालीन रूपकै हुन्छ। अहिले नसके पनि त्यो सबैलाई काम लाग्ने एउटा मार्गदर्शन मात्रै हो। नत्र अरू कामहरू हामीले यो वर्षै सकिने खालका धेरै गरेका छौँ। त्यसको लागत पनि ठुलो हुँदैन। हामी त्यसको एउटा प्लान मात्रै बनाउन खोजेका हौँ। मेयर साहब, यो खानेपानी र सिँचाइमा चाहिँ तपाईँहरूको नगरमा कतिको सहज छ? खानेपानी र सिँचाइको कुरामा खानेपानीमा पहुँचै नभएको छैन। अझै स्तरीकरण गर्नुपर्ने, जस्तो एक धाराको कुरा र पानीको अलिक शुद्धिकरणको कुराहरूमा अझै जोड दिनुपर्ने, त्यसतर्फ हामीले काम गरिरहेका छौँ। आँधी खोलाका किनारका सिँचाइ प्रणालीहरू आँधी खोलाको बहावले बेला बेलामा बिगारिदिने हुँदा बनेका प्रणालीहरूमा पनि हिउँदको दिनमा अलिकति कठिन हुने भएको छ। त्यसलाई अलिक सुधार गर्ने हिसाबले हामी गइरहेका छौँ। र असिंचित क्षेत्रहरू जहाँ पहुँच छैन त्यो ठाउँमा तपाईँको हामीले सिँचाइ गर्ने कुरा भन्दै तरकारी र अरू बालीको लागि लिफ्टिङ गरेका खानेपानी वा अरूबाट वर्षाबारी आदिमा उपयोग गर्ने खालको प्रविधि सिकाएका छौँ। त्यसरी गएको छ। असिंचित जुन धान बाली हुने खालका र यी अलिकति राम्रा फाँटहरूमा सिँचाइको त्यति ठुलो समस्या छैन। मेयर साहब, यो सामाजिक विकासतर्फ यसपटक थुप्रै योजनाहरू बजेट मार्फत अघि सारिएको छ, तर तिनमा विनियोजन भएको बजेट न्यून देखिन्छ। यसरी बजेट छर्नुभन्दा एउटै योजनामा लगानी गरेर सफलता हासिल गर्ने दिशामा किन सोच्नु नभएको मेयर साहब? यसलाई यसरी बुझ्नु पर्यो, जनतालाई सेवा दिने कुराहरूलाई सानो ठुलो भिन्न मिल्दैन। अब ज्येष्ठ नागरिकहरूमा हामीले स्वास्थ्य वा अरू खालका सेवाहरू पुर्याउनु पर्ने हुन्छ। उहाँहरूलाई थोरै पुँजीबाट भए पनि सम्बोधन गर्नुपर्ने हुन्छ। बालबालिकालाई हेर्नुपर्छ, अपाङ्गहरूलाई हेर्नुपर्छ, पिछडा वर्ग दलितहरू र अति विपन्न मान्छेहरूलाई पनि उनीहरूको व्यवसायीकरण अरू कुरामा इम्पावर गर्नुको निमित्त पनि उहाँहरूमा हामीले लगानी गर्नुपर्ने हुन्छ। यस्ता विषयहरूलाई छिरलेको भन्न मिल्दैन, किनभने त्यो नागरिकको राइट हो। कतिपय उपचार गर्न नसक्ने, कति बच्चा स्कुल पठाउन नसक्ने, बच्चालाई एकजोर कपडा दिन नसक्ने, पुस्तक दिन नसक्ने जस्ताहरू मान्छेको व्यवस्थापनमा हामीले सानो खर्च गर्नुपर्ने हुन्छ। त्यसका अतिरिक्त हामीले ठुलो खर्च भयो। भौतिक निर्माण मात्रै विकास होइन, सामाजिक विकास भनेको भौतिक निर्माण मात्रै होइन। सामाजिक विकासमा व्यक्तिका र समुदायका सानोदेखि ठुला समस्याहरूलाई सम्बोधन गर्ने प्रकृतिको काम, त्यो वास्तवमा सामाजिक विकास हो। त्यस हुनाले हामी त्यसतर्फ जानुपर्छ। त्यो विद्यालयको लागि सामान्यतया सरसफाइको कुरा भयो, शौचालय छैन, विपन्नताको कारणले शौचालय बनाउँदैन। हामीले कमसे 2000 शौचालय अहिले यो हामी आइसकेपछि बनायौँ। त्यसलाई छिरलिएको भन्यो भनेदेखि त प्राइमरी पूर्वाधार नभएको विकासको के आधार हुन्छ? त्यो जग हो। त्यसो हुँदा साना कुराहरूले त्यो जग बसाल्ने हो। जग बसिसकेपछि त्यसका आवश्यकताहरू न्यून हुँदै जान्छन् अनि ठुला कामहरू हुँदै जान्छन्। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। त्यसो भनेर ठुला काममा हामी बाहिर बसेका पनि छैनौँ। मेयर साहब, यो कोभिड पछाडि धेरै युवाहरू बेरोजगार हुनुभएको छ, बाहिरबाट कति धेरै फर्किनु पनि भएको छ। उहाँहरूलाई रोजगारी दिनको लागि चाहिँ यहाँहरूले के व्यवस्था गर्नुभएको छ? यो कोभिड पछि आएको बेरोजगारीको सम्बन्धमा, विदेश गएर फर्किएकाहरूको सम्बन्धमा मुख्य गरी हामी कृषिमा आधारित व्यवसाय सञ्चालनको निमित्त कृषिको मार्फत इम्पावर गर्ने कोसिस गरिरहेछौँ। धेरै युवाहरू आएर गाई पाल्ने, भैँसी पाल्ने, तरकारी खेती गर्ने, टनेलहरू लगाएर उत्पादन गर्ने काममा पनि लाग्नु भएको छ। उहाँहरूलाई उपकरणहरू वितरण गर्ने, जोत्ने मेसिनहरू, अरू उपकरण र बिउ बिजन, उन्नत प्रविधि, तालिम, सिप आदि दिएर उहाँहरूलाई व्यवसाय गर्नमा सहयोग गर्ने, गाई भैँसी पाल्नेहरूलाई ढुवानी खर्चको उपलब्धता गराउने, त्यसपछि प्राविधिक सेवा, डाक्टरहरूको सेवा, प्राविधिकहरूको सेवा पनि उनीहरूलाई घर घरमै उपलब्ध गराउने। त्यो मात्रै नभएर अहिले दुध उत्पादन गर्ने किसानहरूको दुधको व्यवस्थापन गर्नको निमित्त हामीले दुध सङ्कलन केन्द्र र चिस्यान केन्द्र राखेर दुध प्रशोधन गरेर बजारमा दिन सक्ने खालको केन्द्र समेत बनाउनुको लागि नगरपालिकाले अहिले 15 लाख खर्च गरेर एउटा भवन बनाइदिएको छ। अब त्यसमा उपकरण राखेर दुध सङ्कलन गर्ने र गाउँ गाउँबाट दुध सङ्कलन गरेर ल्याएर प्रशोधन समेत गरेर मार्केटमा लानुको निमित्त दुधको सहकारी संस्था बनाइदिएको छ। उनीहरूलाई हामीले लगानी गरिदिन्छ, उनीहरूले सञ्चालन गर्ने व्यवस्थामा अगाडि बढिरहेछौँ। कृषि बजारको व्यवस्था, एकीकृत कृषि बजारको व्यवस्था गरिरहेको छ। उनलाई चाहिने वस्तु पनि त्यहीँ किन्न पाउने, किसानको सबै उत्पादनहरू बेच्न पाउने कृषि बजारको व्यवस्थापन हामीले गरिरहेछौँ। एकै ठाउँमा सबै बेच्न सक्ने र गाउँ गाउँमा पनि सङ्कलन केन्द्रहरूको विस्तार गरेर कृषि उपजलाई बजारसम्म लैजानुको लागि मद्दत गर्ने र उत्पादन वृद्धिमा
लागत घटाउनको निमित्त उपकरणहरू वितरण गर्ने जस्ता काम हामीले गरिरहेका छौँ। हजुर हस्त मेयर साहब, धेरै यो युवाहरू महत्त्वपूर्ण लाभान्वित समय हुनुहुन्छ। दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले 4 वर्षमा बनायो 26 कानुन। हालसम्म 16वटा मात्रै कार्यविधि निर्माण, थप कानुन बनाउने प्रतिबद्धता। सेनाले कमलामाई नगरपालिकाको सहकार्यमा बनाएको सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपतिद्वारा उद्घाटन। अंग्रेज सेनालाई पराजित गर्दाका हतियार र दस्तावेज अवलोकन गर्न सकिने। गुल्मीको इस्मा गाउँपालिकाका 30 युवालाई व्यवसायिक कर्जा प्रदान। पालिकाले नै कर्जाको ब्याज तिरिदिने। 2 वर्षभित्र उद्यमीले रकम फिर्ता गर्नुपर्ने। झापाको मेचीनगरद्वारा लघु उद्यम विकास कार्यक्रम सञ्चालन। 80 युवाले पाए सिपमूलक तालिम। सिप सिकेर रोजगार बन्दै। र 6वटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने। पालिकाहरू गाविन बहुमत आवश्यक हुने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने। सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे। जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई। यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। बेरोजगारी नेपालको सबैभन्दा ठूलो समस्या हो। स्थानीय तहको निर्वाचनका बेला अहिलेका निर्वाचित जनप्रतिनिधिले रोजगारीको सृजना गर्ने लगायतका थुप्रै आश्वासन बाँडे, तर आश्वासन अनुसारको काम गर्न सकेनन्। कहिले बजेट अपुग भयो त कहिले काम गर्न समस्या भएको भन्दै पन्सिन खोजिरहे। तर यो बीचमा केही स्थानीय तहका जनप्रतिनिधि भने आफ्नो प्रतिबद्धतालाई पूरा गरिरहेका छन्। झापाको मेचीनगर नगरपालिकाले कोरोनाको जोखिमका बेला पनि स्थानीयलाई स्वरोजगार बनाउन निरन्तर काम गरिरहेको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको मेचीनगर नगरपालिकाले बेरोजगारको समस्याबाट आफ्ना नागरिकलाई बचाउन हरसम्भव प्रयास गरिरहेको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नगरपालिकाले वडा नम्बर 8मा झोला बनाउने तालिम दिइरहेको छ। त्यति मात्र होइन, स्थानीयको रुचि अनुसारका अन्य तालिम पनि स्थानीय तहमा सञ्चालन भइरहेको छ। यसअघि घरको काममा मात्र व्यस्त हुने मेचीनगरका महिला समेत अहिले सिप सिकेर घर गाउँमै स्वरोजगार बन्न पाउँदा खुसी भएका छन्। नगरपालिकाले लिएको यो लघु उद्यम कार्यक्रम हामी सिक्न पाउँदा एकदमै धेरै खुसी छौँ। यो सिकेर चाहिँ हामी चाहिँ भविष्यमा गएर केही अब आय आर्जन कमाउने उद्देश्यका साथ लागिरहेका छौँ।
आर्थिक वर्ष 2077-78 बजेट भए पनि कोरोना संक्रमणका कारण तालिम सञ्चालन हुन सकेको थिएन। अहिले पनि भौतिक दूरी कायम गरेर स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरी तालिम चलाइएको छ। यो कार्यक्रम अन्तर्गत सहभागीलाई तालिम मात्र दिएर छाड्ने नभई प्राविधिक सामग्री वितरण, स्तरोन्नति तालिम, वित्तीय पहुँचसँगै उत्पादित सामग्री बजारमा बेच्नका लागि समन्वयको भूमिका निभाइनेछ। यो गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भनेर हिमेडपा भन्छ यो कार्यक्रमलाई। हामीले चाहिँ मेची नगरपालिकाभित्र 80 जना उद्यमी सृजना गर्ने उद्देश्यका साथ काम गर्दैछौँ र यो 8 नम्बर मेनपा 8 मा चाहिँ हामीले जम्मा 21 जना उद्यमीहरू बनाएका छौँ र हामीले बनाउने उद्यमीहरूलाई चाहिँ कम्तीमा पनि 5 वर्षसम्म निरन्तर दिनुपर्छ। कुनै पनि सिप दिएर छोड्न मिल्दैन। छोडेपछि चाहिँ उहाँले बिर्सनुहुन्छ र त्यसलाई काम गर्नुहुन्न भनेर चाहिँ हामी 5 वर्षसम्म उहाँहरूलाई फलो गर्छौँ। पहिलो वर्ष हामी सिप दिन्छौँ, दोस्रो वर्ष उहाँहरूलाई प्रविधि दिन्छौँ, तेस्रो वर्ष उहाँहरूलाई चाहिँ स्तरोन्नति तालिम दिन्छौँ, चौथो वर्ष उहाँलाई वित्तीय पहुँच र बजार यो B2B लिङ्केज भन्छ बजारसँग चाहिँ सम्बन्धित कार्य गराउँछौँ र पाँचौँ वर्ष उहाँले राम्रो काम गर्नुभयो भने अरू उद्यमीले गरेको कामहरूमा चाहिँ हामी भ्रमणहरू गराएर अझ उहाँहरूलाई चाहिँ एकदम जान्ने, हेरेर पनि बुझ्ने अथवा एउटा सफल उद्यमीको चाहिँ कसरी बन्न सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउँछौँ। वर्षको 80 जनालाई 5 वर्षसम्म सहयोग गर्ने यो कार्यक्रममा प्रत्येक वर्ष थप 80 जना मानिसलाई समेत सहभागी गराइनेछ। करिब 32 लाख रुपियाँको बजेट रहेको यो कार्यक्रमले बेरोजगारी समस्या समाधानमा ठूलो योगदान पुग्ने नगरको विश्वास छ। अहिले 8 नम्बर वडामा मात्र 22 जनाले विभिन्न तालिम लिइरहेका छन्। झोला बनाउने सिप सिक्न 12 जना, सिलाइ कटाइमा 2 जना, कृषिमा 2 जना र चप्पल बनाउने तालिममा 5 जना गरी 22 जनाले सिप सिकिरहेका छन्। गरिबी निवारणका लागि सिपमूलक लघुवित्त उद्यम तालिममा चाहिँ हामीहरूले कृषि, चप्पल बनाउने, सिलाइ कटाइ र ब्याग बनाउने तालिम चाहिँ हामीले 80 जनालाई दिने लक्ष्य राखेका छौँ। यो तालिम दिएर यो तालिमको प्रशिक्षण दिएर तालिम सिकाएर उहाँहरूलाई चाहिँ आर्थिक उत्पादनका लागि चाहिँ सक्षम बनाउने गरी हामीले सहयोग गर्ने कुरा चाहिँ हामी नगरपालिका मार्फत वडा कार्यालय मार्फत सहयोग गरेका छौँ। बेरोजगारी समस्या समाधानमा स्थानीय तहले गरेको यो समन्वयको नागरिकले प्रशंसा गरेका छन्। यसरी सबै स्थानीय तहले आफ्ना नागरिकको सिप विकासमा सहयोग गरेर स्वरोजगार बनाउन सके हरेक वर्ष विदेशी युवाको सङ्ख्यामा कमी आउने थियो कि? पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको तुलसीपुर उपमहानगरपालिकाले 4 वर्षमा गरेका उपलब्धिका विषयमा चलायो छलफल। समृद्ध तुलसीपुर पुस्तक पनि विमोचन। वैकल्पिक सिकाइका लागि सर्लाहीको बागमती नगरपालिकाले विद्यार्थीलाई इन्टरनेट प्याकेज सहितको नेपाल टेलिकमको सिम कार्ड वितरण गर्यो। पठन पाठनमा सहज हुने। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको कागजपत्र अख्तियारले लियो नियन्त्रणमा। सडक निर्माण सम्बन्धीका योजना सम्पन्न नभई भुक्तानी दिएको खुलासा। ठेकेदारले समयमै सडक निर्माण नगरेपछि गोर्खा नगरपालिका वडा नम्बर 4 ढुङ्गा गाडीमा जनप्रतिनिधि र स्थानीयले सडकमै रोपे कोदो। सवारी चालक र पैदल यात्रीलाई शास्ति। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाउन नागरिकको केन्द्रमा भिड। नेपाल नगरपालिका सङ्घको आयोजनामा धनुषाको जनकपुरमा कार्य विस्तृतीकरण कार्यान्वयन र पुनरावलोकन सम्बन्धी अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापनका लागि ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले छात्रवृत्ति सम्बन्धी ऐन प्रयोगमा ल्यायो। छात्रवृत्ति पाउनेले पालिकासँग कबुलियतनामा गर्नुपर्ने। तेस्रो चरणको कोरोनासँग जुझ्न भक्तपुरको मध्यपुर थिमे नगरपालिका तयारी अवस्थामा। 9 बेडको एचडियू बालबालिकाका लागि छुट्याइयो। जनतासँग मेयर कार्यक्रम अन्तर्गत सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 1 का स्थानीयसँग नगर प्रमुख अमान सिंह तामाङले विकास निर्माणका विषयमा छलफल गरे। स्थानीयले प्रमुख तामाङसँग राखे विभिन्न माग। पाल्पाको तानसेन नगरपालिकाको आइसोलेसन सेन्टरका लागि CRS नेपालको आर्थिक सहयोगमा कारितास नेपालले विभिन्न स्वास्थ्य सामग्री प्रदान गर्यो। सामग्रीले कोरोना नियन्त्रणमा सहयोग पुग्ने।
सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक 15,000 पाउनुपर्ने माग गर्दै बैतडीको पुर्चौडी नगरपालिका क्षेत्रका बाल शिक्षक आन्दोलित। बाल शिक्षकले पालिकामा तालाबन्दी गरे। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 7 को वडा कार्यालय भवन निर्माण गरिने। भवनको गरियो शिलान्यास। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा रहेको चुरियामाई सुरुङको पुनर्निर्माण गरिने। मुख्यमन्त्री डोरमडी पौडेलले गरे सुरुङको शिलान्यास। कोरोना संक्रमणको जोखिम बढेपछि झापाका 10 पालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द। संक्रमण नियन्त्रणमा लिन जनप्रतिनिधि र स्वास्थ्य कर्मीले निगरानी बढाए। पाल्पाको रम्बा गाउँपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीलाई निशुल्क सिम कार्ड उपलब्ध गराउन थाल्यो। विद्यार्थी र शिक्षकले एकापसमा फोन गर्दा पैसा नलाग्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकासँगै हेलम्बु र 5 पोखरी थाङपाल गाउँपालिकाका बाढी पहिरो प्रभावितलाई सहयोग जोड्दै सङ्घ संस्था र व्यक्तिले नगदसँगै विभिन्न सामग्री सहयोग गर्दै। काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 2 को सुविधा सम्पन्न वडा कार्यालय र आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण सम्पन्न। दुईवटै कार्यालयबाट सेवा दिन थालियो। कोरोना संक्रमण बढेपछि गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 7 सिल। अत्यावश्यक बाहेकका सबै सेवा बन्द। कैलालीको गोदावरी नगरपालिकाले करारमा विभिन्न पदमा कर्मचारी नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। र झापाको गौरादह नगरपालिकाका कर्मचारी पत्रलाल तामाङको कोरोना संक्रमणका कारण निधन। तामाङको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले 4 वर्षमा बनायो 26 कानुन। हालसम्म 16वटा मात्रै कार्यविधि निर्माण। थप कानुन बनाउने प्रतिबद्धता। सेनाले कमलामाई नगरपालिकाको सहकार्यमा बनाएको सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपतिद्वारा उद्घाटन। अंग्रेज सेनालाई पराजित गर्दाका हतियार र दस्तावेज अवलोकन गर्न सकिने। गुल्मीको इस्मा गाउँपालिकाका 30 युवालाई व्यवसायिक कर्जा प्रदान। पालिकाले नै कर्जाको ब्याज तिरिदिने। 2 वर्षभित्र उद्यमीले रकम फिर्ता गर्नुपर्ने। झापाको मेचीनगरद्वारा लघु उद्यम विकास कार्यक्रम सञ्चालन। 80 युवाले पाए सिपमूलक तालिम। सिप सिकेर रोजगार बन्दै। र 6वटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने। पालिकाहरू गाविन बहुमत आवश्यक हुने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। धेरैलाई देशको सिमाना कसरी निर्धारण गरिन्छ भन्ने थाहा होला। तर के तपाईलाई थाहा छ गाउँपालिका नगरपालिकाको सिमाना हेरफेर कसरी गरिन्छ? एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मिति भन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यी बाहेक अन्य के छन् संवैधानिक व्यवस्था जसले स्थानीय तहको संख्या र सिमाना हेरफेर हुन्छन् त? हेरौं यो जानकारीमूलक रिपोर्ट।
सरकारले जनसङ्ख्या, भौगोलिक अवस्थिति, आर्थिक सम्भाव्यता, विकास निर्माण लगायतलाई आधार मानेर गाउँपालिकालाई नगरपालिका, नगरपालिकालाई उपमहानगर र उपमहानगरबाट महानगर घोषणा गर्न सक्ने संविधानले परिकल्पना गरेको छ। स्थानीय सरकारको सिफारिस प्रदेश हुँदै केन्द्रमा आइपुगेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गाउँपालिकाको विभाजन, वडा विभाजन, नगरपालिका, उपमहानगर र महानगरपालिका घोषणा गर्न सक्छ। त्यसका लागि गाउँपालिका, महानगरपालिकाको कार्यपालिकाको बहुमत आवश्यक पर्दछ। गाउँपालिका वा नगरपालिकाको संख्या वा सीमाना हेरफेर गर्नुपर्ने, त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका वा नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनुपर्छ। प्रदेश सरकारले त्यस्तो प्रस्ताव प्राप्त भएको 15 दिनभित्र सरकारमा सिफारिस गर्नुपर्छ। प्रदेश सरकारबाट सिफारिस प्राप्त भएपछि सरकारले गाउँपालिका तथा नगरपालिकाको संख्या वा सीमाना हेरफेर गर्न सक्छ। एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सीमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मितिभन्दा कम्तीमा 1 वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सीमाना हेरफेर गर्ने आधार के? जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोट। नगर वा गाउँपालिका एक आपसमा गाभिन के गर्नुपर्छ? सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्ने। प्रस्तावमा नयाँ कायम हुने गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सिमाना, संख्या तथा केन्द्र समेतको विवरण खुलाइ प्रदेश सरकारमा पठाउनु पर्ने। प्रदेश सरकारले त्यस्तो प्रस्तावको आर्थिक तथा सामाजिक पक्ष विश्लेषण गरी 30 दिनभित्र नेपाल सरकारमा सिफारिस गर्नुपर्ने। सरकारले गाउँपालिका तथा नगरपालिकालाई एक आपसमा गाभ्ने निर्णय गर्न सक्ने। गाभी कायम भएका गाउँपालिका वा नगरपालिकालाई संघीय र प्रदेश सरकारले गाभिनुभन्दा अगावै प्रदान गर्दै आएको अनुदानको अतिरिक्त थप अनुदान उपलब्ध गराउनुपर्ने। नाम वा केन्द्र परिवर्तन गर्न के गर्नुपर्छ? नाम वा केन्द्र परिवर्तन गर्न चाहे सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतले गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्ने प्रस्ताव पारित गर्नुपर्ने। पारितपछि प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनुपर्ने। सरकारले उपयुक्त देखे गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न सक्ने। वडाको संख्या र सीमाना हेरफेर कसरी हुन्छ? गाउँ वा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत संघीय सरकारमा पठाए सरकारले 6 महिनाभित्र वडाको संख्या वा सीमाना हेरफेर गर्नुपर्ने। पहिलो निर्वाचन भएको 6 महिनाभित्र वडाको सीमाना हेरफेर गर्न गाउँसभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाएपछि संघीय सरकारको वडाको सीमाना हेरफेरको निर्णय गर्ने। वडाको केन्द्र हेरफेर गर्न के गर्नुपर्छ? कुनै वडाको केन्द्र हेरफेर गर्न आवश्यक भए वडा समितिको परामर्शमा गाउँसभा वा नगरसभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले प्रस्ताव पारित गर्नुपर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रारम्भ भएपछि पहिलो पटकका लागि भने सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतले प्रस्ताव पारित गरी वडाको केन्द्र हेरफेर गर्न सक्ने। वडाको केन्द्र हेरफेर भएको निर्णयको जानकारी 35 दिनभित्र प्रदेश सरकार र संघीय सरकारमा पठाउनु पर्ने। नगरपालिका वा उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न के गर्नुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा तोकिएको शर्त तथा सुविधा पूरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न सक्ने। घोषणा गर्दा त्यस्तो स्थानीय तहको जनसङ्ख्या र आन्तरिक आय सरकारले कायम गरेको शर्त अनुसार हुनुपर्ने। संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था रहेको छ। संविधान तथा कानुन बमोजिम राज्यका तीनवटै तहले नेपालको राज्य शक्तिको प्रयोग गर्छन्। राज्यका सबै तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले 4 वर्षमा बनायो 26 कानुन। हालसम्म 16वटा मात्रै कार्यविधि निर्माण। थप कानुन बनाउने प्रतिबद्धता। सेनाले कमलामाई नगरपालिकाको सहकार्यमा बनाएको सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपतिद्वारा उद्घाटन। अंग्रेज सेनालाई पराजित गर्दाका हतियार र दस्तावेज अवलोकन गर्न सकिने। गुल्मीको इस्मा गाउँपालिकाका 30 युवालाई व्यवसायिक कर्जा प्रदान। पालिकाले नै कर्जाको ब्याज तिरिदिने। 2 वर्षभित्र उद्यमीले रकम फिर्ता गर्नुपर्ने। झापाको मेचीनगरद्वारा लघु उद्यम विकास कार्यक्रम सञ्चालन। 80 युवाले पाए सिपमूलक तालिम। सिप सिकेर रोजगार बन्दै। र 6वटा विभिन्न आधारमा गाउँ र नगरपालिकाको सिमाना हेरफेर गर्न सकिने। पालिकाहरू गाविन बहुमत आवश्यक हुने। पारित प्रस्तावलाई संघीय सरकारले अनुमोदन गर्नुपर्ने।
हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।